Okay, hello and welcome all. आजको यस भिडियोमा हामीले पाइथनमा चाहिँ साइन्टिफिक कम्प्युटिङ कसरी गर्ने र त्यसमा चाहिँ वान डाइमेन्सनल हिट इक्वेसन कसरी सल्भ गर्ने भनेर हेर्न जाँदैछौँ। त्यसको लागि हामीले यो गिभन हिट इक्वेसनलाई हामीले पाइथनमा सल्भ गरेर हेर्नेछौँ। यो हाम्रो हिट इक्वेसन भयो, यो बाउन्ड्री कन्डिसन्स अनि इनिसियल कन्डिसन्स हाम्रो साइन पाइएको छ। सो अब यसले हामीले पाइथनमा इम्प्लिमेन्टेसन गर्नेछौँ। त्यसको लागि हामीले थोरै थ्योरिटिकल नलेज जान्नुपर्ने हुन्छ। हामीले यो हिट इक्वेसनलाई सल्भ गऱ्यो भने हाम्रो थ्योरिटिकलमा हाम्रो यो डिस्क्रिट फर्ममा चाहिँ यसको यो फाइनाइट डिफरेन्स फर्मुला यसरी आउने भयो। त्यसमा ए भनेको 0.05 छ। अनि त्यसपछि हाम्रो हिट इक्वेसनमा जहिले पनि यो पोइन्ट र यो पोइन्टको भ्यालु नोन हुन्छ। अनि यही तीनवटा पोइन्ट युज गरेर यो पोइन्टको नेक्स्ट टाइम लेभलमा हामीले भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। यसलाई हामीले ग्राफिकल्ली यसरी हेर्न सक्छौँ। हाम्रो यता हुन्छ राइट बाउन्ड्री कन्डिसन, यता लेफ्ट बाउन्ड्री कन्डिसन, यो हाम्रो इनिसियल कन्डिसन भयो। हामीले यो नोट्समा अथवा यो पोइन्ट्समा हामीले चाहिँ भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो हाम्रो फर्मुला यसले हामीले इम्प्लिमेन्टेसन गर्नेछौँ पाइथनमा। सो अब हामी जाउँ गुगल कोल्याबमा। मैले गुगल कोल्याबमा आएको छु। सो हामीले 1D हाम्रो एसेन्सियल लाइब्रेरिज इम्पोर्ट गरौँ। लाइब्रेरिजहरू इम्पोर्ट नम्पाई न्युमेरिकल पाइथनको लागि नम्पाई भयो। यो प्लटिङको लागि पाइप्लट लाइब्रेरी भयो। अनि हामी 3D को लागि इम्पोर्ट mpl underscore toolkits यसकोबाट हामी डट mpl plot 3D हामीले के इम्पोर्ट एक्सेस मोडल एक्सेस 3D यो मोडल इम्पोर्ट गरौँ। हामीलाई रन गरौँ। त्यसपछि हाम्रो यसमा प्यारामिटर्सहरू हुन्छ। प्यारामिटर्समा हाम्रो के हुन्छ, लेन्थ अफ रड भयो, टाइम बाउन्ड पनि हुन्छ। त्यसपछि हाम्रो एक्स भनेको नम्बर अफ यसमा 100 भनेको के भन्दा नम्बर अफ ग्रिड पोइन्ट्स इन स्पेसिङ भयो। एन्ड अन्डरस्कोर टी भनेको चाहिँ हाम्रो 1000 राख्छु मैले। के भनेको के भन्दा नम्बर अफ टाइम स्टेप भयो। यो रोड किन इम्पोर्ट होइन कि फ्रम हुनु पर्यो। फ्रम रन गरौँ। यसरी हाम्रो लाइब्रेरी इम्पोर्ट भएको छ। त्यसपछि हाम्रो अब ए भनेको हाम्रो के छ, 0.05 छ हाम्रो यो इक्वेसनमा। यो डिफ्युजिभिटी कोएफिसिएन्ट यो हाम्रो के भयो, डिफ्युजिभिटी कोएफिसिएन्ट भयो। हामीले क्याल्कुलेट गर्नुपर्छ भन्दा एच भनेको के हो,
एच भनेको हाम्रो स्टेप साइज इन स्पेस एन्ड एक्स हुने गयो अनि के भनेको स्टेप साइज इन टाइम टाइम डिभाइड बाई एन नम्बर अफ टी यस्तो गरेर आउनुभयो अनि हाम्रो ल्याम भनेको ल्याम्डा छ त्यहाँ त्यो ल्याम्डा कसरी क्यालकुलेट गर्नु भन्दा ए मल्टिप्लाइड बाई के डिभाइड एच स्क्वायर यसरी क्यालकुलेट गर्नु पर्यो इन्सुलेट गर्नु पर्यो इन्सुलेट गर्नु पर्यो यु इज इक्वल टु जेड जेरोज मेट्रिक्स हाम्रो टपलमा दिनुपर्ने हुन्छ एनएक्स अनि एन के भयो यो डाइमेन्सन अफ मेट्रिक्स एनपी एनपी डट जेरो गर्नु पर्यो हाम्रो इनिसियलाइजेसन भयो यसमा जेरो मेट्रिक्स छ जिरो जिरो छ सबै पछि आएर यसमा भ्यालुहरू रिप्लेस हुन्छ सो अब हामीले स्पेस एक्स इज इक्वल टु एनपी डट लिन स्पेस गरेर हामीले जिरोदेखि एलसम्मको भ्यालुलाई एन अन्डर स्कोर एक्स यस्तोमा हामीले स्पेसिङ रेन्ज निकाल्न सक्ने भयो अनि अब के गर्ने सेट अफ बाउन्ड्री कन्डिसन बाउन्ड्री कन्डिसन कसरी सेटअप गर्ने भन्दा बिओ युएमडी बिओ युएमडी बाउन्ड्री कन्डिसन्स इज इक्वल टु हाम्रो 0 र 0 हुन्छ लेफ्ट राइटमा अनि हाम्रो यु भनेको एउटा यो म्याट्रिक्समा 0, अल इक्वल टु हाम्रो बाउन्ड्री कन्डिसनको के हुने भयो यो ए बाउन्ड्री कन्डिसनको कन्ट्रोल भी अनि हाम्रो 0 म्याट्रिक्स यु म्याट्रिक्सको -1 लास्ट कोलम अल इज इक्वल टु पनि के हुने भयो त्यही नै भयो यसमा चाहिँ हाम्रो के हुने भयो 0 आउने भयो हाम्रो लेफ्ट बाउन्ड्री कन्डिसन अनि 1 भनेको हाम्रो राइट बाउन्ड्री कन्डिसन यसरी लेख्न मिल्ने भयो अब सेटअप हामीले इनिशियल कन्डिसनलाई पनि सेटअप गरौँ सेटअप इनिशियल कन्डिसनलाई कसरी गर्ने इनिशियल कन्डिसन इज इक्वल टु हाम्रो इनिशियल कन्डिसन के छ भन्दा हाम्रो इनिशियल कन्डिसन यो छ sin पाई x छ त्यसैले हामीले लेख्नु पर्यो कसरी लेख्ने भन्दा इनिशियल कन्डिसन्स इज इक्वल टु np डट sin np डट पाई मल्टिप्लाइड बाई x हाम्रो यो के भयो इनिशियल कन्डिसन्स भयो अनि अब यसलाई हामीले पेयर एन्ड प्रिन्ट यु गरेर हेर्यो भने के आउँछ हाम्रो यसरी एउटा यो म्याट्रिक्स बनेर आउँछ 0 0 वाला त्यसपछि हाम्रो इनिशियल कन्डिसन हामीले सेटअप गर्नु पर्यो यसमा हामीले यु म्याट्रिक्सको अल 0 लाई हामीले के दिनु पर्यो इनिशियल कन्डिसन दिनु पर्यो कन्ट्रोल सी कन्ट्रोल भी गरेर अब रन गर्यो भने हाम्रो के आउँछ हाम्रो यसरी यो भ्यालु आउँछ मैले यसलाई राउन्ड अफ गर्छु डट राउन्ड 3 डेसिमल प्लेसमा राउन्ड गर्छु यसरी हाम्रो यो भ्यालु आउने भयो अब हामीले स्क्रिप्टमा भ्यालु फाइन्ड गर्न छ त्यसको लागि अब हामीले फर लुप लगाउनु पर्यो नाउ द भ्यालु अब इनिशियल र बाउन्ड्री कन्डिसनमा 0 हुने भयो अब अरु पोइन्ट्समा अरु ग्रिड अरु नोडमा हामीले भ्यालु फाइन्ड गर्नु पर्यो त्यसको लागि फर इन रेन्ज 0, n underscore x minus 1 सम्म गर्नु पर्यो इनर लुप फर
I in रेन्ज यो हाम्रो 1 देखि लिएर n underscore x minus 1 सम्म जानु पर्यो। त्यसमा चाहिँ t हुनु पर्यो माथि चाहिँ t भनेको टाइमको लागि, i भनेको स्पेसको लागि। अब हामीले के गर्ने, इम्प्लिमेन्टेसन गर्नु पर्यो फर्मुला। कुन फर्मुला भन्दा हाम्रो यो फर्मुलालाई हामीले इम्प्लिमेन्टेसन गर्नु पर्यो। सो हामीले के गर्नु पर्यो भन्दा u i कमा t plus 1 is equal to lm multiplied by u हाम्रो के छ i minus 1 comma t छ plus 1 minus 2 lambda multiplied by u हाम्रो i comma t हुनु पर्यो plus lam multiplied by u को हाम्रो के छ i plus 1 comma t हुनु पर्यो। यसरी हामीले फर्मुलालाई लगाएको छौं। कुन फर्मुला भन्दा यहीँनेर m minus 1 to n 1 minus 2 lambda mn lambda u m plus 1 यही फर्मुलालाई हामीले लगाएको छौं। सो अनि हामीले अब यो लुप सकेपछि प्रिन्ट u dot array round 3 डेसिमल प्लेसमा यसलाई हामीले रन गर्यो भने हाम्रो यसरी यो भ्यालु क्याल्कुलेट भएर आउँछ। हाम्रो यो इनिशियल कन्डिसनमा 0 छ अनि बाउन्ड्री कन्डिसनमा पनि 0 छ। सो अब हामीले यसलाई के गर्ने भन्दा भिजुअलाइज गर्न सकिन्छ। भिजुअलाइजेसन अब plt dot plot u अनि plt dot show गर्यो भने हाम्रो 2D डायग्राम चाहिँ हामीले देख्न सकिन्छ। यसरी हाम्रो यो 2 डाइमेन्सनल डायग्राम चाहिँ यस्तो भएर आएको छ। सो अब यसलाई हामीले 3D मा हेरौँ। 3D भिजुअलाइजेसनमा के गर्नु पर्यो भन्दा हामीले स्क्रिप्ट बनाउनु पर्छ। सो स्क्रिप्ट गरौँ। त्यसको लागि gamma x भन्ने भेरिएबलमा np dot grad np dot linspace 0 देखि हाम्रो t को n underscore t छ जानु पर्यो अनि x लाई हामीले स्क्रिप्ट गराउन पर्यो भनेको सेम डाइमेन्सनको लागि। अनि प्लटिङ 3D सर्फेस। अब 3D सर्फेसको लागि के गर्नु पर्यो अब हाम्रो के छ भन्दा फिगर is equal to plt dot figure x is equal to टपलमा हाम्रो 10/6 को फिगर साइज बनाउने। त्यसपछि हाम्रो एक्सेस दिनु पर्यो इक्वल टु fig dot add underscore subplot हामीले प्रोजेक्सन गर्नु पर्यो। दिनमा हामीले
रेडी गर्नु पर्यो। त्यसपछि ax डट डट अन्डरस्कोर सर्भिस सर्भिस गर्नु पर्यो। सर्भिस टी कमा एक्स अनि युलाई हामीले गर्नु पर्यो। हामीले यसले कलर म्याप दिनु पनि सकिन्छ। सिएमएपी कलर म्याप डिआई डिआइएस यो हामीले दिन सक्यो। जिदिनु पनि भइहाल्छ। एक्स डट सेट अन्डरस्कोर एक्सलाई एक्स लेभल भनेको हाम्रो के हुन्छ टाइम हुन्छ। टाइम हुन्छ एक्स डट सेट अन्डरस्कोर वाइ लेभलमा हाम्रो के भयो रडको पोजिसन भयो। अनि एक्स डट सेट जेड लेभल हाम्रो टेम्परेचर हुने भयो। अनि हाम्रो एक्स डट सेट अन्डरस्कोर टाइटलमा के हुने भयो टेम्परेचर डिस्ट्रिब्युसन ओभर टाइम भयो। अनि हामीले पिएलटी डट सो गरेर हामीले ग्राफलाई हेर्न सक्नुभयो। सो अब यसलाई हामीले रन गरेर हेरौँ के आउँदो रहेछ। यसरी हामीले यो ब्युटिफुल यो हाम्रो 3D ग्राफ चाहिँ प्लट भएर आएको छ। यो हाम्रो वान डाइमेन्सनल हिट इक्वेसनको भयो। यस्तो तरिकाले हामीले पाइथनमा चाहिँ हिट इक्वेसनलाई इम्प्लिमेन्टेसन गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ।